नमस्कार, अखबार दैनिकको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। तपाईले आज हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्त जन्म शेयर गर्न नभुल्नु होला र हाम्रो सहयोगको लागि बीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। चीनको नक्सामा 3 छिमेकीको विरोध, बेजिङमै प्रचण्डले कुरा राख्ने सचिवालयको दावी, विप्लव नेतृत्वको नेकपाले घोषणा गरे एमसीसी विरुद्ध आन्दोलन, माओवादीको विशेष रूपान्तरण अभियान, भोलिदेखि प्रचण्ड घट्टे डाँडा जाने, मोही बाँडफाँड र सहकारीका लिखित रजिस्ट्रेसनमा कुनै शुल्क नलिन सर्वोच्चको अन्तरिम आदेश। आज वरिष्ठ लोकगायक एवं संगीतकार नारायण रायमाझीको सांगीतिक साँझ हुँदै न्यायाधीश खतिवड़ाले हेर्न नमानेपछि कोशी सरकार विरुद्धको रिटको सुनवाई स्थगित। पर्वतको मोदी गाउँपालिकामा चितुवा मृत फेला, तेलको कुपन नै बाँडिरहने मनस्थितिमा पुग्यो अर्थ मन्त्रालय। तातो पानी नाकाबाट 8 वर्षपछि मानिसको आवत जावत सुरु, माघ सम्बोधन नभए भदौ 29 गतेबाट सत्याग्रह सुरु गर्ने गोविन्द केसीको घोषणा। संघीयता कार्यान्वयन सम्बन्धी संसदीय विशेष समिति बनाउने तयारी। काठमाडौँ र ललितपुरका केही क्षेत्रमा भोलि 8.5 घण्टासम्म बिजुली नआउने। सर्वोच्चका प्रस्तावित न्यायाधीश विनोद शर्मा विरुद्ध उजुरी आह्वान। सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड 7,68,000 आवेदकलाई 10 किता शेयर। सिटिजन लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन खुल्यो। स्थानीय तहमा उपभोक्ता समितिका नाममा राज्य कोषको दुरुपयोग मौलाउँदै भ्रष्टाचार। पूर्वी कङ्गोमा राष्ट्रसङ्घ विरोधी प्रदर्शन, दमनमा 48 जनाको मृत्यु। पशुमा लम्की स्किन जस्तै केरामा फेला पर्यो पानामा रोग। उप प्रधानमन्त्री श्रेष्ठ र बेलायती राजदूत बीच सिंहदरबारमा भेटवार्ता। स्वास्थ्य सेवा विभागले माग्यो कमान्डर सहितको 10 जना सुरक्षा गार्ड। लुटिएको सुनको मुद्रा सहित 2 जना पक्राउ। एसियन च्याम्पियनसिपका लागि टेबल टेनिस खेलाडी कोरिया प्रस्थान र बराइनमाथि नेपालको 10 विकेटको शानदार जित। अब समाचार विस्तारमा। चीनको नयाँ नक्साले छिमेकी राष्ट्रहरू चिडिएका छन्। चीनले आफूहरूको सार्वभौमिकता ख्याल नगरी नयाँ नक्सा जारी गरेको भन्दै 3 राष्ट्रले विरोध जनाउँदा नेपाल भने मौन देखिन्छ। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा समावेश छैन। नयाँ नक्सामा भारत र फिलिपिन्सले औपचारिक असहमति जनाएका छन् भने मलेसियाले पनि आफ्नो भूभाग समेटेर नयाँ नक्सा जारी गरेको भन्दै कडा आपत्ति जनाएको छ। सन् 2006 यता चीनले नक्सा अत्यावधिक गर्दै आएको छ। चीन छिमेकीहरूको समेत भूभागमा आफ्नो दावी गर्दै गत सोमबार मात्रै नयाँ नक्सा जारी गरेको हो। यो नक्सा स्वीकार्य नहुने चेतावनी फिलिपिन्सले दिएको छ। चीनले साउथ चाइना सीको फिलिपिन्सको भूभाग समेत नयाँ नक्सामा समेटेको भन्दै मनिलाले आपत्ति जनाएको छ। सन् 2016 मा अन्तर्राष्ट्रिय न्यायाधिकरणले मनिलाको पक्षमा फैसला गर्दै विवादित क्षेत्रको सीमाङ्कन गरेको थियो। अन्तर्राष्ट्रिय न्यायाधिकरणको त्यस सीमाङ्कनलाई व्यवस्था गर्दै फिलिपिनको भूभाग राखेर चीनले नयाँ नक्सा सार्वजनिक गरेपछि मनिलाले आपत्ति जनाएको छ। फिलिपिनी विदेश मन्त्रालयको वक्तव्यमा भनेको छ, फिलिपिन्सको सार्वभौमसत्ता माथि दावा बोल्दै समुद्री क्षेत्रलाई जबरजस्ती आफ्नो नक्सामा समेट्ने चिनिया प्रयास अन्तर्राष्ट्रिय कानुन विपरीत छ। यो नक्सा हामीलाई स्वीकार्य छैन। भारतले मंगलबार नै औपचारिक विरोध गरेको थियो। अरुणाचल प्रदेश र अक्सार चीन पठार बेजिङले आफ्नो नक्सामा राखेपछि नयाँ दिल्लीले विरोध जनाएको छ। बिना कुनै आधार हाम्रो भूमि आफ्नो नक्सामा समेट्ने कुरा भारतलाई स्वीकार्य छैन। हामीले कूटनीतिक ढङ्गबाट यसको विरोध जनाएका छौँ, भारतीय विदेश मन्त्रालयका सचिव अरिन्दम बागचीले भनेका छन्। मलेसियाको विदेश मन्त्रालयले पनि चीनले एकपक्षीय नक्सा जारी गरेर आफ्नो मुलुकको सार्वभौमिकतामा प्रहार गरेको बताएको छ। चीनले एकतर्फी जारी गरेको नयाँ नक्सा हामीलाई स्वीकार्य छैन। जबरजस्ती नक्सा जारी गरेर चीनले मलेसियाको सार्वभौमिकता अस्वीकार गरेको छ भने हाम्रो समुद्री क्षेत्रमा मलेसियाको सार्वभौम अधिकार हनन गरेको छ। मलेसियाले विदेश मन्त्रालयको वक्तव्यमा उल्लेख छ, चीनले नयाँ नक्सा नियमित प्रक्रिया अन्तर्गत प्रकाशित भएको र कसैको सार्वभौमिकता हनन नगरेको जिकिर गरेको छ। चीना विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिनले भनेका छन्, हामीले कानुन सम्मत ढङ्गले नियमित प्रक्रिया अन्तर्गत नक्सा प्रकाशित गरेका हौं। हामीले कसैको पनि सार्वभौमिकता आक्रमण गरेका छैनौं। सबै असन्तुष्ट विरोध चीनलाई विवादमा तान्ने प्रपञ्च मात्रै हो, उनले भने।
नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्च पासका कार्यक्रम तय गरेको हो। त्यसपछि फेरि अर्को बैठक बसेर दोस्रो चरणका आन्दोलनका कार्यक्रम घोषणा गर्ने बैठकपछि स्थानीय कमिटी सदस्य अनिल शर्मा बिरहीले जानकारी दिए। काठमाडौँको लप्सी, फेदी, नुवाकोट, धादिङ, पाल्पा, नवलपरासी र रूपान्देहीमा एमसीसी विरोधीहरूको संयुक्त गोष्ठी गर्ने नेता शर्माले जानकारी दिए। लप्सी फेदीको कार्यक्रमको नेतृत्व उमा भुजेल र नुवाकोटको कार्यक्रमको नेतृत्व शर्माले गर्नेछन्। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्च पास गर्ने उनले जानकारी दिए। मार्च पासमा समाना संस्कृति टोली पनि सहभागी हुनेछ। आन्दोलनको पुरै अभियानभर स्थायी कमिटी सदस्य सुशील सहभागी हुने स्थायी कमिटी सदस्य शर्माले जानकारी दिए। त्यसपछि फेरि स्थायी कमिटीको बैठक बसेर दोस्रो चरणका आन्दोलनका कार्यक्रम तय गर्ने नेता शर्माले बताएका छन्। सत्तारूढ माओवादी केन्द्रले शनिबार 3 महिने अभियान सुरु गर्ने भएको छ। देशभरका 7243 वडामा एकसाथ सुरु हुने जनता संघ माओवादी विशेष रूपान्तर अभियानका क्रममा शीर्ष नेताहरू पनि वडामा जानेछन्। प्रचार विभाग प्रमुख अग्निप्रसाद सापकोटाका अनुसार अभियानको भोलि बिहान 9 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट उद्घाटन गर्नेछन्। औपचारिक कार्यक्रम भने दिउँसो 1 बजे हुनेछ। यस कार्यक्रममा प्रधानमन्त्री समेत रहेका प्रचण्ड चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 घट्टे डाँडाका कार्यक्रममा जानेछन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ ललितपुर महानगरपालिका वडा नम्बर 28 हरिसिद्धिको कार्यक्रममा जानेछन्। सबै पदाधिकारी जाने वडाहरू तोकिएको छ। अभियानका क्रममा जनताको घर घरमा जाने र जनतालाई सुन्ने उपाध्यक्ष सापकोटाले बताएका छन्। हामी जनतासँग भिज्न सकेका छैनौँ। अभियानका क्रममा विगतमा भएका कमजोरी प्रति आत्मालोचना गर्ने र माओवादीलाई साथ दिन आग्रह गर्ने भन्दै उनले भने, यस अर्थमा यो अभियान हाम्रो अन्तिम परीक्षा हो। सर्वोच्च अदालतले मोही बाँडफाँडमा निसर्गको नामबाट कुनै पनि शुल्क नलिन अन्तरिम आदेश दिएको छ। भूमि सम्बन्धी ऐन 2021 बमोजिमको मोही बाँडफाँडमा दाखिला खारेज गर्दा अन्य कारोबार सरह निसर्ग मानी आयकर असुल नगर्न अन्तरिम आदेश जारी गरेको हो। यस्तै सहकारीका लिखित रजिस्ट्रेसन गर्दा सहकारी ऐन 2074 अनुसार कुनै पनि शुल्क नलिन अन्तरिम आदेश भएको छ। सहकारी ऐन 2074 को दफा 78(1) ग मा ऋण लगानी गर्दा वा जमानत बापत दृष्टि बन्धनको लिखित पारित गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था रहेको सर्वोच्च अदालतले स्मरण गराएको छ। बागमती प्रदेशको आर्थिक ऐनमा रहेका सहकारी संस्थाले ऋण लगानी गरी जमानत बापत राखेको जग्गा दृष्टि बन्धक पारित गर्दा शुल्क लाग्ने व्यवस्था रहेको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट परेको थियो। अधिवक्ता डम्बर प्रसाद शिवाकोटीले मोही बाँडफाँडमा दाखिला खारेज लगायतका कार्यलाई अन्य कारोबार सरह निसर्ग मानिए आयकर ऐन 2058 अनुसार लाभ कर असुल गर्नु नेपालको संविधान विपरीत रहेको भन्दै अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। यस्तै बागमती प्रदेशको आर्थिक ऐनमा रहेका सहकारी संस्थाले ऋण लगानी गरी जमानत बापत राखेको जग्गा दृष्टि बन्धक पारित गर्दा शुल्क लाग्ने व्यवस्था सहित ऐन 2074 को दफा 76 ग विपरीत रहेको उक्त व्यवस्थापन विरुद्ध अन्तरिम आदेश माग गरेका थिए। साथै प्रदेश आर्थिक ऐनमा रहेको घर जग्गा रजिस्ट्रेसन पारित गर्दा बैंक भाउचर वा गुड पर पेमेन्टको चेक पेश गर्नुपर्ने भन्ने व्यवस्था मुलकी देवानी संहिताको 2074 को दफा 470, 484, 468, 489 र मुलकी देवानी कार्यविधि संहिता दफा 336(2) सँग बाँझिएको भन्दै उक्त बाँझिएको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गरेका थिए। वरिष्ठ लोकगायक एवं संगीतकार नारायण रायमाझीको सांगीतिक साँझ आज हुँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा नेपाल टेलिकम नारायण रायमाझी सांगीतिक साँझ 2080 भइरहेको छ। यो कार्यक्रम दिउँसो 1 बजेबाट सुरु भएको राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालले जनाएको छ। गएको फागुनमा सम्पन्न भएको प्रतिष्ठानको 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले सांगीतिक साँझ कार्यक्रम गर्ने निर्णय गरेको थियो। रायमाझी प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ। कार्यक्रममा रायमाझीले आफ्ना गीतहरू प्रत्यक्ष गाउनुहुनेछ। सांगीतिक साँझमा देशभरका कलाकार तथा कला गीत संगीत संस्कृति क्षेत्रमा रुचि राख्ने तथा लोक कला र संस्कृतिको संरक्षण र प्रवर्धनमा लागेका दर्शकको उपस्थिति रहने प्रतिष्ठानले जनाएको छ। रायमाझीले विक्रमसम्म 2042 सालदेखि सांगीतिक यात्रा सुरु गर्नुभएको हो। पाल्पाको मातागढी गाउँपालिका 4 मा जन्मिएका रायमाझी पछिल्लो समय चलचित्र निर्देशनमा समेत सक्रिय हुनुहुन्छ। उहाँका फुलभुटे चोलीमा रामदेवपुला तरने बित्तिकै केटमा बेली जाई कालो केसमा रातो रिबाना नमुछे आमा दहीमा टीका लगायतका गीत लोकप्रिय छन्।
कोशी सरकार विरुद्धको रिटमा आज निर्धारित सुनवाई स्थगित भएको छ। आज यो रिट न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र सुषमा लता माथेमाको इजलासमा परेको थियो, तर न्यायाधीश खतिवडाले हेर्न नमानेपछि सुनवाई स्थगित भएको हो। प्रारम्भिक सुनवाईका क्रममा आफूले दृष्टिकोण दिइसकेको भन्दै उनले मुद्दा हेर्न अस्वीकार गरेका हुन्। यही भदौ 7 गते खतिवडाको इजलासले प्रदेश सभा बैठकको अध्यक्षता गरेको व्यक्तिले विश्वासको प्रस्तावमा मत दिनु असंवैधानिक भएको भन्दै दीर्घकालीन र नीतिगत निर्णय नगर्न आदेश दिएको थियो। त्यसअघि भदौ 4 गते मुख्यमन्त्री उद्धव थापाले कोशी प्रदेश सभामा विश्वासको मत परीक्षण गर्दा सभाध्यक्षको मत प्रयोग गरेर मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको घोषणा गरेको र यो गैर संवैधानिक भएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा सभाको अध्यक्षता गर्ने व्यक्ति इस्रायल मन्सरी र गीता तिमिर सिन्हाले समेत मत दिएका थिए। विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भइरहेका बेला मन्सुरीले सभाको अध्यक्षता गरेका थिए। मतदान र मत सच्याउने समय पनि सकिएपछि मन्सुरीले सभाको अध्यक्षता गर्न तिमिर सिन्हालाई बोलाएर आफू मतदान गर्न गएका थिए। उनीहरूले समेत दिएको मतको आधारमा थापाले 93 सदस्य प्रदेश सभामा बहुमत प्रदेश सभा सदस्य अर्थात् 47 जनाको समर्थन पाएका थिए। सर्वोच्चले भने त्यसलाई गैर संवैधानिक भनेपछि कोशी सरकार काम चलाउ बनेको छ। पर्वतको मोदी गाउँपालिका 7 रामजा देउरालीमा चितुवा मृत भेटिएको छ। रामजा देउरालीमा रहेको गौतम कुल मन्दिर नजिकै धान खेतमा आज चितुवा मृत फेला परेको हो। स्थानीयवासीले देखे लगतै डिभिजन वन कार्यालयका कर्मचारी र प्रहरी सहित पुगेको टोलीले मरेको चितुवालाई डिभिजन वन कार्यालय परिसरमा ल्याएर गाडेका छन्। डिभिजन वन कार्यालयका प्रमुख नवराज बरालका अनुसार झण्डै 3 वर्ष जति उमेरको देखिने चितुवा केही दिन अगाडि नै मरेको पाइएको छ। चितुवाको शरीरमा घाउचोट भने देखिएको छैन। पर्वतमा गएको आर्थिक वर्ष 2079-80मा 9 चितुवा मृत फेला परेका थिए। 2वटाको जीवित उद्धार गरिएको थियो। गाडी सुविधा लिएका सरकारी पदाधिकारी र कर्मचारीलाई नगद नै दिने व्यवस्था कार्यान्वयन गर्ने बारे अर्थ मन्त्रालय अन्डोलमा परेको छ। सरकारी सवारी चालकले तेलको कुपन पाउने प्रणाली बन्द गर्न गृह कार्य गरेको अर्थ मन्त्रालय अन्तिम समयमा पछि हट्ने मनस्थितिमा पुगेको छ। अर्थ मन्त्रालयले एक कार्यविधि जारी गरेर सरकारी पदाधिकारी तथा कर्मचारीले गाडीमा इन्धन, डिजेल, पेट्रोल र मोबिल भर्न कुपनको साटो सोझै नगद नै पाउने व्यवस्था गर्न लागेको थियो। तर 1 साउनदेखि नै लागू हुनुपर्ने कार्यविधि जारी गर्ने बारे अर्थ मन्त्रालय अनिर्णित हुन पुगेको छ। तेलको सट्टा नगद दिने व्यवस्था अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमै घोषणा गरेका थिए। सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाइनेछ। बजेट वक्तव्यमा भनिएको थियो, सहसचिव आनन्द काफले नेतृत्वको समिति बनाएर गरिएको अध्ययनपछि कार्यविधि जारी गर्न गृह कार्य समेत गरिसकेको अवस्थामा अर्थ मन्त्रालयले यो व्यवस्थाले सरकारी खर्च नियन्त्रणमा यसले खासै ठूलो भूमिका नखेल्ने निष्कर्ष निकालेको छ। 8 वर्षपछि मानिस ओहोर दोहोरका लागि तातोपानी नाका खुलेको छ। अध्यागमन कार्यालय कोधारीका अनुसार चिनिया क्षेत्र प्रवेशका लागि अध्यागमन कार्यालय कोधारीले स्थानीय बासिन्दाका लागि आजसम्म 227 नीलो रङको पास जारी गरेको छ। यो पासले सीमाबाट 30 किलोमिटर क्षेत्रभित्रका सिन्धुप्लाञ्चोकका बासिन्दा मितेरी पुल पारीका क्षेत्रमा जान पाउने प्रमुख जिल्ला अधिकारी रमेश नेउपानले जानकारी दिनुभयो। उहाँका अनुसार सिन्धुप्लाञ्चोकको भोटेकोशी गाउँपालिकाका 30 जना स्थानीय बासिन्दालाई चिनिया क्षेत्र प्रवेश गराएर नाका खुलिएको हो। तर चीनले खास बजारसम्म जान भने अनुमति दिइसकेको छैन। यो नाका 2072 साल वैशाख 12 गतेको भूकम्पपछि बन्द थियो। त्यसपछि पुनः निर्माण लगायतका सहयोग पठाउन चीनले आंशिक रूपमा नाका खोलेको थियो। तर कोरोना भाइरस महामारी फैलिएपछि 2076 साल चैत 11 गतेदेखि नाका बन्द भएको थियो। 3 महिना अघिदेखि भने मालवाहक गाडीका लागि चीनले नाका खुलाएको थियो। तर मानिसको आवत जावतका लागि भने नाका खुलेको थिएन। काठमाडौँसँग नजिकको यो नाका पूर्ण रूपमा खुलेपछि माल सामान दुवानीमा सहज हुनेछ। यसले स्थानीय बासिन्दासँगै व्यापारिक उत्साही भएका छन्। नेपाली व्यवसायीले भूकम्प अघि खासा बजारबाट धेरैजसो सामान आयात गरेका थिए। डाक्टर गोविन्द केसीले आफूले राखेका माग सम्बोधन नभए भदौ 29 गतेबाट सत्याग्रह सुरु गर्ने घोषणा गरेका छन्। उनले आज जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ, हामीले विभिन्न मागहरू राखेर यही साउन 29 गतेबाट सत्याग्रह सुरु गर्न लागेकोमा सरकारका तर्फबाट विभिन्न प्रतिबद्धताहरू आएपछि 1 महिनाका लागि सत्याग्रह पछि सारेका थियौं। ती प्रतिबद्धताहरू कार्यान्वयन नभएमा यही भदौ 29 गतेबाट सत्याग्रह सुरु हुने जानकारी पनि गराउँछौं कि डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष छनौटका लागि
आवेदन दिएका केही व्यक्ति गम्भीर अनियमिततामा मुछिएका प्रतिष्ठान सञ्चालन गर्दा भ्रष्ट र असफल प्रमाणित पनि रहेको भन्दै स्वार्थको दण्ड नभएका योग्य उम्मेद्वारलाई मात्र छनौट गर्न पनि सरकारलाई आग्रह गरेका छन्। चिकित्सा शिक्षा आयोगका वर्तमान उपाध्यक्ष प्राज्ञ डाक्टर श्रीकृष्ण गिरी सहित 9 जना उम्मेद्वारको सूची बिहिबार सार्वजनिक भएको थियो। सूचीमा भएका निजी मेडिकल कलेजका सञ्चालकहरू तथा अन्य स्वार्थ समूहहरूले पनि आयोगलाई निशाना बनाएको देखिएको डाक्टर केसीको भनाइ छ। केसीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, चिकित्सा शिक्षा आयोग स्थापना पछिको पहिलो 4 वर्षीय अवधिमा अनेक खाले राजनीतिक हस्तक्षेप, पदाधिकारीहरूमाथिको आपराधिक गुण्डागर्दी र अवरोधका बावजुद आयोगले चिकित्सा शिक्षा सुधारमा उल्लेख्य काम गर्न तथा आयोगको स्वायत्तता कायम राख्न सफल भएको छ। अब आएर भ्रष्ट र स्वार्थको द्वन्द हुने व्यक्ति उपाध्यक्ष बनेमा ती सबै उपलब्धि उल्टिने जोखिम छ। यस्ता उम्मेद्वार पदाधिकारीका रूपमा छानिएमा त्यसले चिकित्सा शिक्षा ऐनको परिकल्पना विपरीत नेपालको मेडिकल शिक्षालाई गुणस्तरहीन र धाराशायी बनाउने जोखिम रहेको छ, उनको विज्ञप्तिमा उल्लेख छ। राजनीतिक दलले संघीय संसदमा संघीयता कार्यान्वयन सम्बन्धी छुट्टै संसदीय विशेष समिति बनाउने तयारी गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीका अनुसार विशेष समिति बनाउने विषयमा राजनीतिक दलहरूका बीचमा एक प्रकारको सहमति बनिसकेको छ। नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोशी चौधरीका अनुसार विशेष समितिको मोडालिटीका विषयमा भने दलहरूका बीच कुरा मिलिसकेको छैन। उनी भन्छन्, विभिन्न कोणबाट रायहरू प्रस्तुत भएका छन्, तर संघीयता कार्यान्वयनको अवस्थासँग जोडेका कारण यसको महत्त्वमा दलहरू सहमत छन्। राजनीतिक रूपमा मुलुक संघीयतामा गएको झन्डै 1 दशक हुन लागिसकेको, तर संघीयता अनुरूप प्रशासन संयन्त्रदेखि राज्यका अन्य धेरै संयन्त्र परिवर्तित नभइसकेको र संघीयता कार्यान्वयनका लागि आवश्यक कानुनहरू नै नबनेको अवस्थालाई ख्याल गरेर विशेष समिति बनाउन खोजिएको उनको भनाइ छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 मा संशोधन प्रस्ताव दर्ता गर्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संघीयता कार्यान्वयन सम्बन्धी छुट्टै संसदीय विशेष समिति बनाउनु पर्ने प्रस्ताव राखेका थिए। विशेष समिति बनाउन संसदीय नियमावलीमा राख्न आवश्यक नरहेको तर्क गर्दै दलहरूले फिर्ता लिन आग्रह गरेका थिए। त्यति बेला नै दलहरूका बीचमा संघीयता कार्यान्वयनका सम्बन्धमा अध्ययन गर्नका लागि विशेष समिति बनाउने सहमति भएको नेताहरू बताउँछन्। हाल संघीय संसदमा 16 वटा समिति छन्, 2 वटा संयुक्त समिति छन्। संयुक्त समितिको सभापति निर्वाचन प्रक्रिया अगाडि बढेको छैन। संयुक्त समिति बनाउँदा संघीयता कार्यान्वयन सम्बन्धी विशेष समिति गठन गर्ने दलहरूको तयारी छ। काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा शनिबार 8:30 घण्टासम्म बिजुली नआउने भएको छ। नेपाल विद्युत प्राधिकरणले शुक्रबार सूचना निकालेर विद्युत अवरुद्ध हुने जानकारी दिएको हो। K3 सब स्टेसन तथा त्यससँग सम्बन्धित स्विचिङ स्टेसनहरूबाट आपूर्ति भइरहेको विद्युत अवरुद्ध हुने भएको हो। लप्सी फेरी तथा चाँगो नारायण सब स्टेसन निर्माण आयोजनाले टेकु सब स्टेसन स्टोर उन्नति गरी टेकु स्विच 66 केभी लाइन 132 केभीमा चार्ज गर्ने गरी काम गरिएको छ। रत्नपाक पुलेश्वर पुलचोक तथा लगनखेल वितरण केन्द्र अन्तर्गत पर्ने फिडरमा शनिबार बिहान 10 बजेदेखि बेलुका 6:30 बजेसम्म विद्युत आपूर्ति बन्द हुने प्राधिकरणले जनाएको छ। निर्धारित समय अघि काम सकिए तत्कालै आपूर्ति गरिने पनि सूचनामा उल्लेख छ। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्मा विरुद्ध 10 दिने उजुरी आह्वान भएको छ। आज बसेको संसदीय सुनवाई विशेष समितिले शर्मा विरुद्ध 10 दिनको म्याद राखेर उजुरी आह्वान गर्ने निर्णय गरेको हो। ओखलढुङ्गा घर भएका 62 वर्षीय शर्मालाई यही भदौ 10 गते बसेको न्याय परिषदको बैठकले न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। गत वर्ष भदौमा पनि उनको नाम सिफारिस भएको थियो। त्यति बेला संसदीय सुनवाई हुन नसकेका कारण उनको न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको थिएन। तर यही भदौ 10 गते बसेको न्याय परिषद बैठकले उनलाई पुनः न्यायाधीशमा सिफारिस गरेको थियो। अब संसदीय सुनवाई प्रक्रिया पूरा भएर समितिले उनको नाम अनुमोदन गरेपछि नियुक्ति प्रक्रिया अघि बढ्नेछ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। वित्तपत्र निष्कासन तथा बिक्री प्रबन्धन नेपाल एसपीआई मर्चेन्ट ब्याङ्कले शुक्रबार बिहान कम्पनीको आइपिओ बाँडफाँड गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 3 अर्ब 20 करोडको 30% हुने 96 लाख किता सर्वसाधारण सेयर निष्कासन गर्ने स्वीकृति पाएको थियो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 139 रुपियाँ प्रिमियम थप गरी जम्मा मूल्य 239 रुपियाँ प्रति कितामा
कितामा साधारण शेयर निष्कासन स्वीकृत पाएको हो, जसमध्ये 9,60,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई 4,80,000 किता शेयर सामूहिक लगानी कोषहरूलाई र कम्पनीमा कार्यरत कर्मचारीहरूलाई प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 4,80,000 किता शेयर निष्कासन तथा बाँडफाँड गरिसकेको छ। बाँकी रहेको 76,80,000 किता साधारण शेयरका लागि कम्पनीले 32 साउनदेखि 4 भदौसम्म आवेदन माग गरेको थियो। उक्त अवधिमा आवेदन दिएका उम्मेदवारलाई शुक्रबार शेयर बाँडफाँड भएको बिक्री प्रबन्धक नेपाल SBI मर्चेन्ट ब्याङ्कले जानकारी गराएको छ। कम्पनीले सर्वसाधारणका लागि छुट्याएको शेयरका लागि 14,66,862 योग्य आवेदक मध्येबाट गोलप्रथाको माध्यमबाट 7,68,000 आवेदकलाई 10 किताका दरले 76,80,000 किता शेयर बाँडफाँड गरेको छ। अन्य आवेदकले भने कम्पनीको शेयर प्राप्त गर्न सकेनन्। त्यस्तै सिटिजन लाइफ इन्सुरेन्सको प्राथमिक शेयर IPO मा आवेदन खुलेको छ। कम्पनीले 15 भदौ शुक्रबारदेखि प्रिमियम मूल्यमा IPO निष्कासन खुल्ला गरेको हो। कम्पनीले सर्वसाधारणका लागि प्रति शेयर 100 रुपियाँ अंकित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरी प्रति शेयर कुल 244 रुपियाँमा शेयर निष्कासन गर्न लागेको हो। इन्सुरेन्स नेपाल धितोपत्र बोर्डबाट आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 30% हुन आउने 1 अर्ब 12 करोड 50 लाख रुपियाँ बराबरको 1 करोड 12,50,000 किता शेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 5% हुन आउने 5 करोड 62 लाख 50,000 रुपियाँ बराबरको 5,62,500 किता प्रति शेयर 100 रुपियाँमा इन्सुरेन्सका कर्मचारीका लागि निष्कासन गरिसकेको छ। त्यस्तै सार्वजनिक निष्कासनका लागि स्वीकृति पाएको शेयरको 10% अर्थात् 11,25,000 किता शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र 5,65,500 किता शेयर सामूहिक लगानी कोषका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिका 4 का वडाध्यक्ष तिलक राम कडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। उनले जिल्लाको शङ्करपुर ताल ठेक्काको रकम गाउँपालिकालाई नबुझाई आफ्नै खातामा राखेर 6,10,000 हिनामिना गरेको आरोप छ। साबिक पत्थरदैया गाउँ विकास समिति गाविसको कार्यालयबाट शङ्करपुर तालको ठेक्का कार्यमा पत्थरदैया गाउँपालिका तत्कालीन सचिव कृष्ण कुमार चौधरी र ठेकदार शेराज मोहम्मद बीच सम्झौता भएको थियो। सम्झौता बमोजिम 2,70,000 रुपियाँ चौधरी र मोहम्मदले गाउँपालिकाको खातामा जम्मा नगरेको अभियोगमा उनीहरू विरुद्ध पनि आयोगले गत भदौ 1 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। पूर्वी कङ्गोमा संयुक्त राष्ट्र संघ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा कम्तीमा 48 जनाको मृत्यु भएको स्थानीय स्रोतले बिहिबार जनाएको छ। AFP-लाई प्राप्त आधिकारिक दस्तावेजमा आक्रमण र हाताहातको पुष्टि गरिएको छ। गत बुधबार कङ्गोमा सैनिकले गोमा शहरमा संयुक्त राष्ट्र संघका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि आक्रमण गरेका थिए। सुरुमा करिब 10 जनाको मृत्यु भएको बताइएको थियो, जसमा 1 जना प्रहरी अधिकारी पनि थिए। मृतक प्रहरीलाई साम्प्रदायिक सदस्यहरूले नराम्रोसँग पिटेका थिए, तर AFP-ले परामर्श गरेको र सुरक्षा अधिकारीहरूले पुष्टि गरेको सेनाको आन्तरिक दस्तावेजमा मारिने प्रहरी बाहेक 48 जनाको मृत्यु भएको र 75 जना घाइते भएको उल्लेख छ। उक्त आक्रमणका क्रममा धेरै धारिला हतियारहरू जफत गरेको र सम्प्रदायका नेता सहित 168 जनालाई गिरफ्तार गरेको सैनिक अधिकारीहरूले बताएका छन्। कङ्गोमा मानव अधिकार समूह लुचाले पनि बिहिबार मारिएको प्रदर्शनकारीहरूको संख्या 50 को हाराहारीमा रहेको जनाएको छ। बिहिबार सामाजिक सञ्जालमा प्रसारित 2 अपृष्ठ भिडियोमा कङ्गोका सैनिकहरूले रगतले लतपतिएका मृत शरीरहरू सोड्ने गाडीको पछाडि फ्याँकेको देखिन्छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी भाग पनि दशकदेखि सशस्त्र लडाकुको हिंसाको चपेटामा परेको छ, जुन सन् 1990 र सन् 2000 को दशकमा भड्किएको क्षेत्रीय युद्धको विरासता हो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदराम भुषालले केरामा हालै फेला परेको पानामा TR4 रोगलाई नियन्त्रण गर्न निर्देशन दिएका छन्। समयमा ध्यान नदिएका कारण पशु चौपायामा लम्की स्किन रोग महामारीको रूपमा फैलिएको भन्दै उनले लम्की स्किन रोग जस्तै पानामा रोग नफैलियोस् भन्नका खातिर समयमा नियन्त्रण गर्न नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिकहरूलाई निर्देशन दिएका छन्। नार्कमा बुधबार आयोजित एक कार्यक्रममा उनले भने सरकारको लापरवाहीले लम्की स्किन नियन्त्रण बाहिर गयो। समयमा ध्यान पुर्याएको भए यति
व्यक्तिको क्षति हुने थिएन। पानामा रोग केरलमा देखा परिसकेको छ। यसलाई कसरी नियन्त्रण गर्नुपर्छ, के गर्नुपर्छ छिटै गरिहाल्नु पर्यो। केरलमा लाग्ने यो रोग निकै खतरनाक रहेको बताइन्छ। यो एक जिल्लाबाट अर्को जिल्लामा सर्यो भने सम्हाल्न निकै गाह्रो हुन्छ। त्यसैले जहाँ देखिएको छ त्यही नियन्त्रण गरिहाल्नु पर्छ। मन्त्री भुसालले भने रोग फेला परेको ठाउँलाई आफ्नो नियन्त्रणमा लिन पुनः परीक्षण गरी रोगलाई अगाडि बढ्न नदिन उपाय खोज्नुपर्छ। कृषि मन्त्री भुसालले निर्देशन दिएपछि नार्क अन्तर्राष्ट्रिय राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्का नेतृत्वको एक टोलीले प्रतिवेदन तयार गरी बुधबार नै कृषि मन्त्री भुसाललाई बुझाएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत रोबफेनले शिष्टाचार भेट गरेका छन्। शुक्रबार उनले सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेट गरेका हुन्। भेटका क्रममा नेपाल बेलायत बीचको सम्बन्ध सुदृढ बनाउँदै सहकार्य विस्तार गर्ने बारेमा छलफल भएको बताइएको छ। भेटका क्रममा दुवै पक्षबाट दुई देश बीचको सम्बन्ध विस्तार र मजबुत बनाउने र थप सहयोग र सहकार्यमा जोड दिएको थियो। स्वास्थ्य सेवा विभागले कमान्डर सहित 10 जना सुरक्षा गार्ड माग गरेको छ। विभागले जारी गरेको सार्वजनिक सूचना अनुसार करारमा नियुक्ति गर्ने गरी दरखास्त आह्वान भएको हो। त्यसका लागि इजाजत प्राप्त फर्म तथा संस्थाले रिटपूर्वक प्रस्ताव आह्वान गर्न सक्ने जनाइएको छ। सूचना अनुसार विभागको टेकु कार्यालयका लागि 7 र केन्द्रीय स्टोर पथलैयाका लागि 3 जना सुरक्षा गार्ड आवश्यक रहेको छ। तत्काललाई 1 वर्षको करार अवधि हुने र आवश्यक अनुसार पछि थप गर्न सकिने सूचनामा उल्लेख छ। साथै एक फर्मको नाममा खरिद गरिएको प्रस्ताव फारम अर्को व्यक्ति वा फर्मको नामबाट दाखिला गर्न नपाइने जनाइएको छ। लुटिएको करिब आधा तोला सुनको मुद्रा 2 थान सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर थाहा नगरपालिका 13 घर भएका 14 वर्षीय राजन लामा र उदयपुर घर भएका 22 वर्षीय अमिश भुजेल रहेका छन्। चन्द्रगिरी नगरपालिका 15 3 थान डेरा गरी बस्ने धादिङ 9 घर भएका 26 वर्षीय पुरुषले कानमा लगाएको उक्त मुद्रा ढुङ्गे अड्डा स्थित सडकबाट लुटिएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी वीर थानकोटबाट तत्काल खटेको प्रहरीले उनीहरूलाई उक्त मुद्रा सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। समाचारको क्रममा खेल खबर। 26औं एसियन च्याम्पियनसिपका लागि नेपालका टेबल टेनिस खेलाडी कोरिया प्रस्थान गरेका छन्। नेपालका लागि यसपटक 5 जना खेलाडीले एसियन च्याम्पियनसिपमा भाग लिएका छन्। सेप्टेम्बर 3 देखि 10 भदौ 17 देखि 24 गतेसम्म कोरियाको पियोङयाङमा प्रतियोगिता हुँदैछ। एसियन गेम्सको तयारी गरिरहेका नेपालका 6 मध्ये 5 खेलाडीले एसियन च्याम्पियनसिप खेल्न लागेका हुन्। नमिता श्रेष्ठले भने ओलम्पिक सङ्घको आयोजनामा अमेरिकामा हुने एक इभेन्टमा जाने भएका कारण एसियन च्याम्पियनसिप गुमाएकी हुन्। एसियन गेम्सको तयारीमा रहेका अन्य देशका खेलाडी पनि एसियन च्याम्पियनसिपमा आउने हुनाले एसियन गेम्सको तयारी स्वरूप यो प्रतियोगितालाई लिएको खेलाडीहरूले बताएका छन्। त्यस्तै आइसिसी वुमन टी20 विश्वकप एसिया क्षेत्र छनौटको आफ्नो दोस्रो खेलमा बराइन विरुद्ध नेपाल 10 विकेटको फराकिलो अन्तरले विजयी भएको छ। मलेसियामा बराइनबाट पाएको 32 रनको सामान्य विजय लक्ष्य नेपालले 2.5 ओभरमा बिना क्षति भेटाएको हो। मलेसिया क्रिकेटको इतिहासमा नेपालले हात पारेको यो दोस्रो फराकिलो जित हो। यसअघि 2019 मा दक्षिण एसियाली खेलकुदमा नेपालले मालदिप्सलाई पोखरा क्रिकेट मैदानमा 16 रनमा अल आउट गराएको थियो। त्यतिबेला 17 रनको लक्ष्य नेपालले मात्र 5 बलमा भेटाउँदै खेल 10 विकेटले जितेको थियो। बराइनसँगको खेलमा नेपाललाई जिताउन कविता कुँवरले नट आउट 17 रन बनाइन्। अर्को ओपनर सीता राणा मगरले 3 बलमा 2 रन बनाइन्। नेपालले 13 रन अतिरिक्त पाएको थियो। बराइनसँगको खेलमा 4 ओभरमा मात्र 5 रन दिँदै 2 मेडेन सहित 3 विकेट हात पारेपछि बराइन 15.4 ओभरमा 31 रनमा अल आउट भएको थियो। बराइनका लागि दीपिका रसङ्काले 11 रन बनाइन्। नेपाली बलर सामु टिक्न नसकेका बराइनका अरू ब्याटरले तोरो स्कोरमा रन बनाउने सकेनन्। नेपालले बिहिबार भएको खेलमा आयोजक टिम मलेसियालाई 5 रनले पराजित गरेको थियो। नेपालले समूह चरणको तेस्रो खेल भुटानसँग आइतबार खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।